आज सँगै जित्नेहरू भन्ने शीर्षक लिएर परमेश्वरको वचन अध्ययन गर्ने समय लिनेछौँ खेलको अन्तिम परिणामको आधारमा जित्ने र हार्ने व्यक्ति निर्धारित हुन्छ नि होइन र कुनै खेल वा प्रतियोगिता समाप्त भएपछि मात्र कसले जित्यो र कसले हार्यो भनी भन्न सकिन्छ बाइबलका छैसठीवटा पुस्तकहरूमा जसले जित्छ भन्ने अभिव्यक्ति थुप्रै देख्न सकिन्छ प्रकाश अध्याय दुईको पद सातमा हेर्ने हो भने जसले जित्छ त्यसलाई जीवनको रुखबाट खान दिनेछु भनिएको छ अध्याय दुईको पद एघारमा चाहिँ जसले जित्छ त्यसलाई दोस्रो मृत्युदेखि केही हानि हुने छैन भनिएको छ अध्याय दुईको पद सत्रमा चाहिँ जसले जित्छ त्यसलाई म गुप्त मनको केही भाग दिनेछु र म त्यसलाई नयाँ नौ लेखिएको एउटा सेतो पत्थर दिनेछु अनि अध्याय दुईको पद छब्बिसमा चाहिँ जसले जित्छ र मेरा कामहरूलाई आखिर समय कायम राख्छ त्यसलाई म जाति जातिमाथि अधिकार दिनेछु म त्यसलाई बिहानको तारा दिनेछु लगातार अध्याय तिनको पद बाह्रमा चाहिँ जसले जित्छ त्यसलाई म मेरा परमेश्वरको मन्दिरको एउटा स्तम्भ बनाउनेछु म त्यसमा यरुसलेम लेख्नेछु आफ्नै नयाँ नाउँ पनि म त्यसमा लेख्नेछु अनि अध्याय तिनको पद एक्काइसमा जसले जित्छ त्यसलाई म मेरो सिंहासनमा मसित बस्न दिनेछु भनिएको छ यसरी बाइबलभरि जसले जित्छ अर्थात् जित्नेहरूबारे धेरै अभिव्यक्तिहरू छन् यो एउटा उपाधि जस्तै छ यसबाहेक जित्नेहरूलाई परमेश्वरले विभिन्न किसिमका इनामहरू पनि दिनुहुनेछ भनिएको छ त्यसो भए अन्त्यसम्म विजय रहनको निम्ति यहाँहरू र मैले जित्नेहरूको जस्तो विश्वास लिनु पर्दैन र यसरी जित्नेहरूबारे बाइबलमा थुप्रै वर्णनहरू छन् प्रकाश अध्याय पन्ध्रमा हेर्ने हो भने त्यहाँ विजय पाउनेहरूबारे अर्को अभिव्यक्ति अभिलेख गरिएको छ अध्याय पन्ध्रको पद दुईमा आगोसँग मिसिएका काँचको समुद्र जस्तो मैले देखेँ त्यहाँ पशु र त्यसको मूर्तिमाथि र त्यसका नाउँको सङ्ख्यामाथि विजय पाउनेहरू भनेर अभिव्यक्त गरिएको छ यहाँ त्यस पशुले सैतनलाई जनाएको हो त्यहाँ पशु र त्यसको मूर्तिमाथि र त्यसका नाउँको सङ्ख्यामाथि विजय पाउनेहरू आफ्ना हातमा परमेश्वरको लिए त्यस काँचका समुद्रको किनारमा खडा थिए तिनीहरूले यसो भनेर परमेश्वरका दास मसाको भजन र थुमाको भजन गाउँदै थिए यसरी प्रकाशको पुस्तकमा अभिलेख गरिएको छ परमेश्वरले देखाइदिनु भएको कुरा प्रेरित युहन्नाले जस्ताको तस्तै अभिलेख गरेका छन् त्यसो भए यहाँ भनिएको विजय पाउनेहरू चाहिँ को होलान् एकपटक हामी अध्या चौधमा हेरौँ अध्या चौधको पद एघारमा तिनीहरूका यातनाको धुवा सदा सर्वदा मासतिर गइरहनेछ तिनीहरू यिनै हुन् जसले त्यो पशु र त्यसको मूर्तिलाई पूजा गर्छन् त त्यसका नाउँको छाप लिन्छन् तिनीहरूले दिनरात कहिले पनि आराम पाउने छैनन् अर्थात् तिनीहरूले नरकको आगोमा सदा सर्वदा कष्ट पद कष्ट्नेछन् के पालन गर्नेहरू परमेश्वरका आज्ञाहरू पालन गर्ने र यसोमाथि विश्वास राख्ने सन्तहरूको धारण यसैमा छ भनिएको छ यो चाहिँ सैतानको विभिन्न परीक्षा र प्र प्रलोभनको बीचमा पनि आफ्नो विश्वासलाई नत्यागी जित्नेहरू र उनीहरूले पाउने आशिषबारे बाइबलमा दिएको दृश्य हो अध्या चौधको पदचारमा तिनीहरू स्त्रीसँग लसपस भएका थिएनन् र आफूलाई चोखो राखेका थिए थुमा जता जता जानुहुन्छ उहाँको के गर्नेहरू त उहाँको पछि पछि लाग्नेहरू यिनीहरू नै हुन् परमेश्वर र थुमाको निम्ति पहिलो फलको रूपमा मानिसहरूका बीचबाट यिनीहरू मूलतिरी छुटाइएका थिए दाजुभाइ दिदीबहिनीहरू हामीले बाइबलभरि जित्नेहरूबारे थुप्रै दृश्य देख्न सक्छौ प्रकाश अध्याय दुई र अध्याय तीनमा पनि जित्नेहरूबारे वर्णन पाउन सकिन्छ यसबाहेक प्रकाश अध्याय चौध र पन्ध्रमा जस्तो सुकै त्रास र प्रलोभनको बीचमा पनि त्यो पशु र त्यसको मूर्तिलाई पूजा नगर्ने र त्यसका नाउँको छाप नलिनेहरूबारे वर्णन गरिएको छ लेखे अनुसारै थुमा जता जता जानुहुन्छ उहाँको पछि पछि लाग्नेहरू यिनीहरू नै हुन् परमेश्वर र थुमाको निम्ति पहिलो फलको रूपमा मानिसहरूका बीचबाट यिनीहरू मोलतिरी छुटाइएका थिए बाइबलको अगमबानी अनुसार हेर्दा अन्तत यी मानिसहरू नै जित्नेहरू र विजय प्राप्त गर्ने स्थानमा रहेकाहरू हुन हुन् भन्न सकिन्छ निष्कर्षमा जित्नेहरू हुनको निम्ति हामीले कसो गर्नुपर्छ त हामी विश्वासको सही मार्गतर्फ केन्द्रित हुनु थुमा हुनुभएका ख्रिस्टले जता जता डोर्याउनुहुन्छ हुन हामीले कसो गर्नुपर्छ त जता जता भन्ने शब्दलाई ध्यान दिने हो भने हामीले आफ्नो सोचाइ र विचार अथवा मानवीय दृष्टिकोण लगाउनु हुँदैन हामीले केवल परमेश्वरको इच्छा के होला भनी सोच्नुपर्छ यसो गर्दा हामी आत्मसंयमी भएर गलत निर्णय नलिकन परमेश्वरको इच्छाअनुसार चल्न पुग्छौ यसरी हामीले आफ्नो सांसारिक खराब आदतहरू र पापमय स्वभावलाई फालेर शुद्ध हुन सक्नेछौँ अनि यो अवस्थामा परमेश्वरले कस्तो निर्णय लिनुहुन्थ्यो होला उहाँले कसो गर्नुहुन्थ्यो होला भनेर सोच्दै हामीले परमेश्वरलाई पछ्याउन सक्छौँ त्यसैले सैतनले परिवारमा दरार उत्पन्न गराएर हामीलाई परमेश्वरबाट टाढा बनाएर र मण्डलीलाई भ्रष्ट पार्न खोज्दै हामीलाई निरन्तर परीक्षामा पार्न खोज्छ प्रत्येक युगमा सैतानले हामीलाई हराउने प्रयासमा सधैँ विभिन्न किसिमका परीक्षा र प्रलोभनद्वारा हामीलाई आक्रमण गर्ने गर्छ जुनसुकै युगमा होस् जित्नेहरू र विजय प्राप्त गर्नेहरूले यसरी सोच्ने गर्छन् परमेश्वर सधैँ हाम्रो आत्माको मालिक हुनुहुन्छ परमेश्वर सधैँ हाम्रो परिवारको मालिक हुनुहुन्छ परमेश्वर सधैँ हाम्रो मण्डलीको मालिक हुनुहुन्छ परमेश्वर सधैँ हाम्रो कार्यालयको मालिक हुनुहुन्छ यो नै विजय पाउनेहरूले सोच्ने तरिका हो यसकारण परमेश्वरले अनुरोध गर्नुभएको जस्तो सुकै कुरा पनि सधैँ सारा तन्मान लगाएर पुरा गर्ने यहाँहरू र म जसरी पनि हुनुपर्छ आजको प्रवचन यही समाप्त गर्दछु धन्यवाद